60 किलो सुन प्रकरणका दावा सिंहलाई तस्करीको सुन र त्यसका लागि चाहिने पैसा व्यवस्थापन गर्न आफूलाई अपराध बेच हेर्ने पत्रकार दावी गर्ने व्यक्तिकै संलग्नता रहेको प्रमाण भेटिएको छ। पत्रकारिताको खोल ओढेर प्रहरीका उच्च अधिकारीदेखि तस्करका माफियाहरूसँग सम्बन्ध बनाएका ती पूर्व पत्रकारले दावा छिरिङको समूहले ल्याउने सुनको कारोबार गर्नेदेखि पैसा हुन्नी गरिदिनेसम्मका भूमिका निभाएका छन्। त्यति मात्र होइन, उनले पूर्व प्रहरी प्रमुखका साझेदारको बैङ्क खातामा अमेरिकामा एक पटकमा 40 लाख रुपियाँभन्दा बढी पैसा पठाएका छन्। आजको द सिक्रेट्स अफ गोल्ड माफिया पत्रकारको पृष्ठभूमिबाट सुन तस्करीदेखि हुन्नी कारोबारमा छलाङ मारेका जीवन चलाउनेमा केन्द्रित छ। साठी किलो सुन प्रकरणमा दावा सिंहसँग डिल गर्ने अर्का व्यक्ति हुन् जीवन चलाउने। उनले दावाको समूहले हङकङबाट ल्याउने सुन भारत पठाउनेदेखि दावाको पैसा अमेरिकासम्म पुर्याउने काम गरेका छन्। दावाको मोबाइलमा भेटिएको प्रमाणले सुन तस्करीदेखि उनले कारोबारमा जीवन चलाउनेको भूमिका महत्त्वपूर्ण देखिन्छ। दावाको व्हाट्सएपमा नाम जेम्स राखेका छन् भने जीवन चलाउनेको नाम जेई दाईका रूपमा सेभ गरिएको छ। निरन्तर संवाद भइरहने उनीहरूको म्यासेज यस्तो छ। दावाले जीवनलाई एउटा म्यासेज पठाएका छन् जहाँ लेखिएको छ, आई विल टप द गोल्ड चाइनिज पार्टी आफ्टर सपोर्ट अस डु समथिङ बिजनेस। आई हेभ सम गुड आइडिया क्यान डु बिजनेस विथ द चाइनिज गोल्ड पार्टी। अर्थात् मैले सुनको कारोबार गर्ने चिनिया टोलीसँग कुरा गर्छु, उनीहरूको सहयोग पाएपछि हामीले केही व्यापार गर्नुपर्छ, मसँग केही उपायहरू छन्, सुन कारोबार गर्ने चिनिया टोलीसँग काम गरौँ। यसको जवाफमा जे दाई अर्थात् जीवन चलाउने लेख्छन्, एस दाई मैले मिलाएको छु सब काम दाई। उनीहरूको म्यासेजको क्रम यतिमा मात्रै सीमित छैन, दावाले फेरि लेख्छन्, त्यसो भए हामीलाई सहयोग गर। जीवनले जवाफमा पठाउँछन्, गुड इन्डियन पार्टी ओके रिच पर्सन। दावाले फेरि लेख्छन्, लेट मी चेक इफ ओके आई विल कम एलन टु मिट यु। जीवनले जवाफ फर्काउँछन्, ओके। अर्को दिन दावाले म्यासेज पठाउँछन्, हामी मास्टर होटलमा व्यवसायको कुरा गर्दैछौँ। जीवनले रिप्लाई गर्छन्, ओके। दावाले केही समयपछि अर्को म्यासेज लेख्छन्, उनीहरू सबै मेरो होटलमा छन्, मलाई 31 लाख रुपियाँ मागिरहेका छन्, दाई कृपया यस्तो नगर्नुहोस्, मलाई धेरै काम गर्नु छ, उनीहरूलाई पैसा दिनुहोस् भनेका छन्। यसको जवाफमा चलाउनेले दाई मैले दुबईको कल पुरिरहेको छु भन्ने म्यासेज पठाउँछन्। यो संवादको विषयमा दावाले सिआइबीलाई झुठो बयान दिएका छन्। सिआइबीको बयानमा दावाले उक्त संवाद तेल कारोबार भएको झुट गरेका छन्। सिआइबीको सवाल नम्बर 32 यो प्रसङ्ग सोधिएको थियो, तर यसको जवाफमा दावाले भनेका छन्, चाइनिज नागरिक लेउ आजभन्दा 7 महिना अगाडि नेपालमा आएको समयमा चाइनिज नागरिक लेउलाई खाने तेलको उद्योगमा लगानी गर्न लगाउने विषयमा म र जीवन चलाउने बिच कुराकानी भएको हो, लगानी चाहिँ भएको होइन। सोझै झुट जवाफ दिएका दावालाई प्रहरीले यही विषयमा दोहोरो प्रश्न गरेको देखिँदैन। दावा र जीवन चलाउनेको संवाद यतिमा मात्रै सीमित छैन, उनीहरूले सुन किन्ने खरिदकर्तादेखि हुन्नेको पैसा अमेरिका पठाउन समेत व्यवस्था गरेको संवादमा देखिन्छ। एउटा म्यासेजमा जीवन चलाउनेले दावालाई सुमो प्रताप केसीको वेल्स फार्गो बैङ्कको खातामा 30,000 अमेरिकी डलर अर्थात् आजको मितिमा 40,20,000 रुपियाँ नेपाली रुपियाँ पठाएको भन्दै म्यासेज पठाएका छन्। उनले लेखेका छन्, 30K अमेरिकी डलर सेन्ट टु सुमो प्रताप केसी इन वेल्स फार्गो बैङ्क। यो विषयमा दावालाई सिआइबीले सवाल नम्बर 42 सोधेको छ, जहाँ दावाको जवाफले सुन तस्करी प्रकरणमा अमेरिका बस्ने नेपाल प्रहरीका पूर्वदेखि वर्तमान अधिकारीहरूसँग नङ मासुको सम्बन्ध भएका व्यक्तिको समेत सुन तस्करीमा संलग्नता रहेको पुष्टि गर्छ। सिआइबीको सवाल नम्बर 42 जवाफमा दावाले भन्छन् कि उक्त पैसा पेम्मा दोर्जे शेर्पाको अमेरिकामा बस्ने आफन्तलाई, अमेरिकामा बस्ने जीवन चलाउनेको चिनेको मान्छेलाई अमेरिकी डलर 30,000 पठाएको हो। अमेरिकामा पैसा पठाएको फोटो जीवनले दावालाई पठाएका थिए। फोटोमा जीवन चलाउनेले पैसा पठाएका व्यक्ति सुमो प्रताप केसी भएको सिआइबी स्रोतको दावी छ। सुन प्रकरणमा पक्राउ परेका सुमन खरेलको फोनमा पनि सुमो प्रताप केसीका खातामा पैसा पठाएका विवरण सहितको तस्विर भेटिएको सिआइबी स्रोत बताउँछ। खरेलको उपमोबाइलको परीक्षणका क्रममा क्यास आउट टु वेल्स फार्गो बैङ्क भनेर विभिन्न मितिमा रकम डिपोजिट गरेका विवरणहरू उल्लेख गरिएको छ। 6,417 डलर, 1,465 डलर र 3,116 अमेरिकी डलर सो बैङ्कमा डिपोजिट गरेको देखिन्छ। उनी नेपाल दुबई र अमेरिकामा व्यापार गर्ने व्यक्ति हुन्।
उनको नेपालमा वसुन्धरा बैंकदेखि दुबईमा टप एभरेज जनरल ट्रेडिङ सहित अमेरिकामा पनि थुप्रै व्यापार व्यवसाय रहेको प्रहरीको दावी छ। उसो त उनी नेपाल प्रहरीका पूर्व आइजी सर्वेन्द्र खनालका दोस्त हुन्। सर्वेन्द्र खनाल प्रहरी प्रमुख हुँदा नेपाल प्रहरीका अधिकांश कार्यक्रम यही वसुन्धरा बैंकमा भएको प्रहरी स्रोत बताउँछ। जीवन चलाउनेले शुभ प्रतापकी सिलाई 40 लाख बढी पैसा पठाएको म्यासेज पछि दावाले जीवन चलाउनेलाई अर्को म्यासेज पठाएका छन्। उक्त म्यासेजमा दावाले 5 करोडको ब्याज कति हुन्छ पार्टीले सोधिरहेको छ भन्दै लेखेका छन्। दावाले जीवन चलाउनेलाई हाउ मच इज द मन्थली इन्ट्रेस्ट अफ 50 मिलियन द पार्टी आस्क मी भन्दै म्यासेज गरेका छन्। यस विषयमा पनि दावाले सिआइबीलाई अल्टाले जवाफ दिएका छन्। सवाल नम्बर 43 को जवाफमा दावाले मैले चाइनिज पार्टीहरू चिनेको हुँदा मलाई जीवन चलाउनेले लगानी गर्न रकम खोज्नु भनेको हुँदा मैले रकम खोज्ने क्रममा रकम लगानी गर्ने पार्टीहरूले मासिक ब्याज कति आउँछ भनी सोधेको हुँदा मैले सोही कुरा जीवन चलाउनेलाई सोधेको हुँ भने जवाफ दिएका छन्। जीवन चलाउने र दावाको हुन्डी र सुनको कारोबार पुष्टि गर्ने थप सम्वादहरू पनि छन्। दावाले जीवन चलाउनेलाई यो महिना 80 किलो भन्दै म्यासेज पठाएका छन्। त्यसको जवाफमा जीवनले ओके लेखेका छन्। सिआइबीले सवाल नम्बर 44 यही विषयमा दावालाई यो महिनामा 80 किलो सुन भनिएको हो भनेर प्रश्न गरेको छ। जवाफमा दावाले मलाई याद भएन भने जवाफ दिएका छन्। यस्तै अर्को म्यासेजमा जीवन चलाउनेले गोप्य गर्नु दाई भन्दै दावालाई म्यासेज पठाएका छन्। उक्त म्यासेजमा जीवनले लेखेका छन् दाई अलिक गोप्य गर्नुहोस्, अरूसँग कुरा नगर्नुहोस्। यसको जवाफमा दावाले ओन्ली यु एन्ड मी बिजनेस टक ओके वी मिट लेखेका छन्। अर्को म्यासेजमा हेलो आई मे हायत आई विल कम टु मिट यु टुमारो मर्निङ द चाइनिज पार्टी कम अफिस ओके 10:30 to 11 AM भन्दै म्यासेज पठाएका छन्। दावासँग यसरी सुन तस्करीको योजनाबद्ध तस्करी गर्ने जीवन चलाउनेलाई सिआइबीले नै कार्यालयमै आइसकेपछि पनि भगाएको देखिएको छ। सिआइबी स्रोतका अनुसार दावा छिरिङसँग सम्पर्कमा देखिएपछि केही समय अघिसम्म आफूलाई अपराधविद हेर्ने पत्रकार बताउने जीवन चलाउनेलाई सिआइबी बोलाइएको थियो। भदौ 23 गते सिआइबीमा आएका चलाउनेलाई सिआइबीले पक्राउ नै नगरी ससम्मान घर पठाएको छ। त्यस बखत पनि उनले नयाँ फोन बोकेर आएका थिए तर प्रहरीले पुरानो फोन ल्याउन भन्ने बहानामा घर फिर्ता पठाएको थियो। अर्थात् सिआइबीले सुन तस्करीका एक माफियालाई जाना जान जोगाएको छ। त्यही सिआइबीले फेरि सरकारी वकिलको कार्यालयमा भने जीवन चलाउने सिआइबी आएको कुनै सोधपुछ भएको भन्ने विवरण नै पेश गरेको छैन, बरु फरार सूचीमा रहेको भन्दै पेश गरेको छ। सुन प्रकरणको अनुसन्धानमा सिआइबीले गम्भीर लापरवाही गरेको देखिन्छ, किनकि सिआइबीमा उपस्थित भएका चलाउनेसँग भएको सोधपुछको विवरण समेत सार्वजनिक भएको छैन, किनकि जीवनको सम्बन्ध पूर्व प्रहरी अधिकारीदेखि सुन तस्करीका माफियाहरूसँग देखिएकाले उनको बयानबाट सुन तस्करीको थप प्रमाणहरू खुल्न सक्छन्। सरकारी वकिलको कार्यालयले पनि जीवन चलाउने दावा छिरिङ समेतसँगको आपराधिक समूहमा आबद्ध भई आपराधिक लाभको लागि अन्य प्रतिवादीहरू समेतसँग मिली सङ्गठित रूपमा अवैध सुनको कारोबार गरेको कसुर स्थापित भएको उल्लेख गरेको छ। स्रोतका अनुसार जीवन चलाउनेको सिडिआरबाट राजनीतिक दलका माथिल्लो तहका नेताहरूको समेत सम्पर्क देखिएको छ। सिआइबीले ससम्मान घर पठाइदिएका चलाउने अहिले सबैतिरबाट सम्पर्क भइन्छन् तर प्रहरी आफै भगाएर आफै खोज्दैछ।